हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। आमेन। हामी आजको वचनको खण्डतिर जानेछौँ र वचनको शीर्षक रहेको छ हामी दुलही हौँ, मण्डली दुलही हो। र आजको विषय छ दुलही कसरी भए हामी, अनि विश्वासीलाई मण्डलीलाई उहाँले किन दुलही नाम दिनुभएको छ, दुलही नाम दिनुको पछाडि के छ यसको रहस्य। अनि वचनमा हामी पावल प्रेरितको पत्रतिर हामी हेर्छौँ भनेदेखि 2 कोरिन्थी 11:2 भन्दछ, ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिए। आमेन। पावलले भन्दछ ख्रिस्टसँग चाहिँ तिमीहरूको मगनी गरिदिएको छु। अनि हामीहरूको मगनी चाहिँ ख्रिस्ट येशूसँग भएको छ भनेदेखि हामी चाहिँ दुलहीको रूपमा यस पृथ्वीमा छौँ। अनि दुलही भइसकेपछि दुलहीको काम के हो? दुलही चाहिँ तयारी भएर बस्नुपर्ने, दुलहाको निम्ति सजिएर बस्नुपर्ने कुराहरू हामी जान्दछौँ। दुलही चाहिँ सधैँ आत्मामा तयारी भएर बस्नुपर्ने, दुलहाको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन् वचनले भन्दछ। प्रकाशित वाक्यको किताबमा हामी हेऱ्यौँ भनेदेखि त्यहाँ लेखिएको छ। अनि विवाहको भोजमा निमन्त्रणा पाउनेहरूको निम्ति त्यहाँनिर लेखिएको छ। र तपाईँ र मैले जो निमन्त्रणा हामीले पाइसकेको छौँ भनेदेखि चाहिँ हामी चाहिँ दुलहाको भोजमा यदि जान्छौँ भने दुलहाको भोजमा जानेहरू चाहिँ निम्तेरी मात्र होइन, ऊ चाहिँ दुलही पनि हो, दुलही पनि हो। अनि दुलही भन्नाले यहाँनिर यो बुझ्नु भएन कि म त पुरुष जाति भएर कसरी दुलही हुन सक्छु, म कसरी केटी मान्छे भएर। अनि हामी केटा न केटी, हामी मण्डलीलाई चाहिँ उहाँले दुलही नाम दिनुभएको छ। र हामी आत्माको कुनै लिङ्ग हुँदैन, हामीलाई थाहा छ आत्मा न पुरुष न स्त्री हुन्छ र हामी चाहिँ आत्मामा एउटै भएको हुन्छौँ। यस कारणले गर्दाखेरि उहाँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ, येशू दुलहा हुनुहुन्छ र हामी चाहिँ दुलही हौँ। वचनले कुराहरू हामीलाई स्पष्टसँगले बताउँदछ। र हामीले अघि पढिरहेको थियौँ, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। परिवर्तन भएकोहरू मध्ये हामी पुरानो करारमा हेर्छौँ भनेदेखि हामी एकजना व्यक्तिको बारेमा पढ्छौँ जसको नाम चाहिँ हनोक थियो। अनि हनोक चाहिँ परमेश्वर सँगसँगै हिँड्नु भएको कारणले परमेश्वरले उनलाई लैजानुभयो, उठाउनु भयो भन्ने कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि त्यहाँनिर चाहिँ हामीले पढ्दै गरेको बाइबलमा त्यो कुरा छैन, तर किङ जेम्स भर्सनमा यो कुरा लेखिएको छ कि हनोक चाहिँ ट्रान्सलेटेड गरियो, अनि उहाँ चाहिँ ट्रान्सलेट भयो अथवा उहाँको जीवन चाहिँ अनुवाद भयो। अनि उहाँ चाहिँ अनुवाद भएपछि मात्रै परमेश्वरले उठाइ लैजानु भएको कुराहरू चाहिँ हामी किङ जेम्स भर्सनमा हामी त्यो कुराहरू पढ्न पाउँदछौँ। अनि ट्रान्सलेटेडको बारेमा ग्रिक भाषामा हेऱ्यो भनेदेखि मेटाटिथेमी भन्छ। मेटाटिथेमी भनेको चाहिँ ग्रिक भाषामा चाहिँ यो चाहिँ परिवर्तन अथवा ट्रान्सलेट हुनु हो, अनुवाद हुनु हो, चेन्ज हुनु हो, परिवर्तन गरिनु हो। अनि हनोकलाई जसरी परमेश्वरले अनुवाद गरेर ट्रान्सलेट गरेर उहाँलाई उठाइ लैजानुभयो, आज मण्डली पनि उहाँ जस्तै एक दिन उहाँ बादलको सवारीमा आउनु हुँदाखेरि हाम्रो पनि त्यसरी परिवर्तन भएर जानेछ। आँखाको एक निमेषमा हामी परिवर्तन हुन्छौँ भनेर वचनमा लेखिएको छ। अनि हामी जान्दछौँ यो पृथ्वीमा मानव जातिको इतिहास विवाहबाटै सुरु भएको हामीलाई स्पष्ट छ। आदमको निम्ति परमेश्वरले हव्वालाई बनाउनु भयो, हव्वालाई बनाउनु भयो। अनि तिनीहरू पुरुष र स्त्री थिए
अनि परमेश्वरले नै विवाह स्टार्ट गर्नुभयो, सुरु गर्नुभयो यस पृथ्वीमा। अनि विवाहबाट नै मानव जातिको इतिहास यो संसारमा भएर आएको हामी पाउँदछौँ। भनेदेखि विवाहबाट नै यो मानव जातिको इतिहास सकिएर पनि जानेछ। यस पृथ्वीबाट विवाहबाट नै मानव जातिको इतिहास पनि समाप्त भएर जानेछ। तर यो विवाह चाहिँ मण्डली र थुमाको विवाह हो, येशू र मण्डलीको विवाह हो। हामी यो कुराहरू जान्दछौँ। अनि विवाहको अर्थ चाहिँ सँगै बस्न हो। विवाहले जहिले पनि सँगै बस्ने कुराहरू देखाउँदछ। विवाह भइसकेपछि कहिले पनि अलग अलग हुँदैन मानिस। अनि विवाह भइसकेपछि एक दुसराको अधीनमा बसेको हुन्छ र यो पनि करार बाँधेको हुन्छ, दुःखमा सुखमा होस्, जस्तै परिस्थितिमा पनि म तिमीलाई वास्ता गर्नेछु। र दुल्हाले चाहिँ दुल्हैको निम्ति चाहिँ रिक्स लिएको हुन्छ भनौँ न, रिक्स लिएको जस्तो हो। र हामी दुल्है भएनौँ भनेदेखि सायदै परमेश्वरसँगको त्यो एउटा घनिष्ठ सम्बन्धभित्र हामी सायदै रहन पाउँदैनौँ। अनि उहाँले दिनुहुने त्यो अधिकारभित्र हामी प्रवेश गर्न सक्दैनौँ। तर उहाँले मण्डलीलाई किन दुल्है भन्नुभयो, किनभनेदेखि दुल्हैको चाहिँ हक चाहिँ बराबरी दुल्हाको जति नै हुनेछ। दुल्हाको जे छ त्यो सबै कुराहरू चाहिँ कसको हुनेछ? दुल्हैको हुनेछ। यसै कारणले पनि आज तपाईँ र म यस संसारमा छौँ। हामी यस पृथ्वीमा प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर आइसकेपछि विश्वासी हुन्छौँ, मण्डलीमा आइसकेपछि मण्डली हुन्छौँ। तर त्यतिमै हामी सीमित बस्दैनौँ। तर जब समय बित्दै जान्छ मण्डली चाहिँ दुलहीमा परिवर्तित भएको हुनुपर्छ। मण्डली चाहिँ अब विश्वासी चाहिँ दुलही भएको हुनुपर्छ। र दुलही भएर बसेका छौँ भने मात्रै दुल्हाको भोजमा जानको लागि हामी सक्षम बन्न सक्छौँ। तर एउटा विश्वासी सधैँ विश्वासी मात्रै भएर बस्छ, क्रिस्चियन मात्रै भएर बस्छ, उसले जानेको छ मण्डली भन्न जान्दछ, मण्डली र विश्वासीमा मात्रै सीमित बस्यो भनेदेखि हामी उठाइ लगिँदैनौँ। तर अब यो मण्डली चाहिँ दुलहीमा परिवर्तन हुने दिन आइपुगेको छ। समय राम्रो छैन यस पृथ्वीमा, समय डरलाग्दो स्थितिमा आइरहेको छ। परमेश्वरको एक एक वचनहरू पुरा भएर आइरहेको छ यो धरतीमा। मानिसहरूले भोलिको उज्जवल भविष्यको कामना राखिरहेको छ। भोलि उज्जवल भविष्य मेरो छ, भोलिको लागि ठुला ठुला सपनाहरू देखेर बसिरहेको छ। यसो गर्छु त्यसो गर्छु भन्ने कुराहरू छ। मानिसले अझै पनि धन र सम्पत्ति कमाउने कुराहरू अझै पनि कम गरेको छैन। मानिसहरूले ठुला ठुला महलहरू खडा गरिरहेको छ, ठुला ठुला फ्याक्ट्रीहरू बनिरहेको छ। उनीहरूले यस पृथ्वीमा केही नाम कमाउनको लागि इच्छा राखिरहेको छ। उनीहरूलाई थाहा छैन कि पृथ्वीको दिनदशा चाहिँ कस्तो भइरहेको छ, पृथ्वी चाहिँ कुन अवस्थामा पुगिसकेको छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। तर तपाईँ र मलाई चाहिँ थाहा छ। तपाईँ र म परमेश्वरको वचन पढ्ने मान्छे हो। यो पृथ्वीको अवस्था कुन अवस्थामा भइसक्यो वचनले भन्दछ। वर्तमान पृथ्वीको अवस्था चाहिँ गम्भीर भएर गइरहेको छ, बितेर गइरहेको छ यस वर्तमान। यस कारणले गर्दाखेरि हामीले भोलिको उज्जवल भविष्य होइन, तर हाम्रो उज्जवल भविष्य चाहिँ दुल्हाको भोजमा मात्रै हुनेछ। हाम्रो उज्जवल भविष्य चाहिँ त्यो अमरत्व जीवनमा मात्रै हुनेछ, परिवर्तन भएको जीवनमा मात्रै हुनेछ। मैले योभन्दा अगाडिको वचनमा पनि भनेको थिएँ, संसारमा भएको हरेक सृष्टि चाहिँ प्रसव वेदनाको सामना गरिरहेको छ। संसारमा मानिसहरू कष्टित छ। यही संसारमा हामीले उज्जवल भविष्य खोजी बस्नु हुँदैन। यो संसार चाहिँ सीमित छ, सबै कुरो सकिएर जान्छ। हामी नयाँ आकाश र नयाँ पृथ्वीको आशा गर्छौँ। हिब्रू 13:14 भन्दछ, हाम्रो यहाँ रहिरहने सहर छैन, तर हामी आउनेवाला सहरको चाहिँ के गर्छौँ? प्रतीक्षा गर्छौँ।
यसै कारणले मेरो प्रिय मण्डलीहरू हो, यो संसारमा ठुला ठुला सपना देखेर बस्नुहुने महान व्यक्तिहरू हो, समय सकिँदैछ। आफूलाई दुलहीको रूपमा तपाईँले परिवर्तन गर्नुहोस्। अब दुलही बन्ने समय आएको छ। प्रभुको दोस्रो आगमनमा, पहिलो आगमन एउटा प्रलय जस्तै थियो। यीशु यस धरतीमा आउनुभयो, मानव रूपमा जन्म लिएर कल्वरीको क्रुसमा आफ्नो जीवनलाई क्रुसमा बलिदान गरेर उहाँ गाडिनु भएर 3 दिनको बादमा जसरी एउटा प्रलय भएको थियो, उहाँ 3 दिनको बादमा जीवित भएर उहाँ पृथ्वीमा 40 दिन रहेर उहाँ फेरि पनि सबैले देख्ने गरी, गालिलका मानिसहरूले सबैले देख्ने गरी उहाँ माथितिर उचाली जानुभयो। यो पहिलो इतिहासको एउटा सत्य घटना हो। योभन्दा ठुलो घटना यस पृथ्वीमा सायदै छैन पनि। एउटा सत्य घटना हो, कुनै काल्पनिक कुरा होइन। अब दोस्रो घटना, इतिहासमा दोस्रो एउटा सत्य घटना अब यस पृथ्वीमा पूरा हुन लागेको छ। त्यो दोस्रो घटना चाहिँ हो यीशुको दोस्रो आगमन हो। यीशुको दोस्रो आगमनको समयमा भयानक हुनेछ। यीशुले यस धरतीमा खुट्टा टेक्नुहुन्न। त्यो समयमा उहाँ बादलमा आउनुहुन्छ, उहाँ आकाशमा आउनुहुनेछ। उहाँलाई धर्मी जनले देख्नेछ, उहाँलाई धर्मी जनले सुन्नेछ। उहाँले बोलाउनु भएको आवाजलाई सुनेर हामी उहाँसँग उठाइ लगिनेछौँ बादलमा। हामी थुमासँग, आफ्नो दुल्हासँग हामी विवाहको भोजमा हामी आनन्दित रहनेछौँ। तर वचनले भन्दछ, अब हेर संसारमा, पृथ्वीमा कुन अवस्था हुनेछ जब दुल्हाको भोजमा उहाँको धर्मी जनहरूको साथमा, उहाँको भक्त जनहरूसँग उहाँ चाहिँ एउटा ठुलो भोज तयार हुन्छ, ठुलो एउटा आनन्दको माहौल त्यहाँनिर सृष्टि हुन्छ भनेदेखि यो पृथ्वीको दिनदशा चाहिँ यति भयानक र डरलाग्दो भएर गुज्रिरहेको हुन्छ। वचनमा प्रकाशित वाक्य तपाईँले पढ्दै जानुभयो भनेदेखि त्यहाँ अनेक प्रकारको मोहरहरू खोलेको छ, तुरैहरू बजेको छ। त्यो सबै प्रकारको हमलाहरू यस पृथ्वीमा भएको छ। त्यति मात्रै होइन, संसारमा फेरि पनि संसारको शासकले पनि संसारको मानिसहरूलाई, संसारमा छोडेका मानिसहरूले यति डरलाग्दो तकलिफ दिनेछ। सत्य कुरा हो। होसियारी रहनुहोस्। परमेश्वरको वचनलाई इमान्दारीसँग तपाईँले पालन गर्नुहोस्। त्यो समय आइरहेको छ। यदि तपाईँ र म यस पृथ्वीमा छोड्यौँ भनेदेखि हाम्रो जीवन चाहिँ असहनीय हुनेछ। संसारको शासकले अधिकार गर्नेछ। 666 को समयहरू यस पृथ्वीमा आउनेछ। उहाँमा उठाइ नलगिनेहरूको हालत डरलाग्दो गम्भीर अवस्थामा यस पृथ्वीमा हुनेछ। अनि मात्र 1000 वर्षको राज्य फेरि पनि यस पृथ्वीमा उहाँले तेस्रो चोटि उहाँले कदम राख्नुहुनेछ। जब उहाँ तेस्रो चोटि कदम राख्नुहुनेछ अनि इजरायलको जैतुन पर्वतमा उहाँ देखा पर्नुहुनेछ। अनि उहाँ राजाहरूको राजा भएर उहाँले दाउदको सिंहासनमा बस्नु भएर उहाँले 1000 वर्षसम्मको राज्य गर्नुहुनेछ यस पृथ्वीमा। आफ्नो भक्तजनहरूसँग उहाँ ओर्लनुहुनेछ यस संसारमा। वचनलाई हामीले जब पढ्दै जान्छौँ भनेदेखि अनेक किसिममा हामीले भन्नलाई एकैछिनमा सकिन्छ, तर यो एकैछिनमा सक्ने घटना होइन। यो एउटा ठुलो ठुलो भूकम्प र ठुलो ठुलो कष्टहरू पृथ्वीमा अचम्मको घटनाहरू घट्नेछ। संसारमा मानिसहरू छाती पिट्नेछ, रुनेछ, पहाडहरूले मलाई थिच्न हो भनेर उनीहरूले कराउनेछ। यो संसारमा हामीले भने जस्तो एकैछिनमा यो सकेर जाने कुरा होइन। 1000 वर्षको समयभन्दा अगाडि यो पृथ्वीमा डरलाग्दो भयानक कुराहरू आउनेछ। त्यसपछि मात्रै शैतानलाई, लुसिफरलाई 1000 वर्षको लागि बन्द गर्नुहुनेछ। अतल कुण्डमा उहाँले बन्द गरेर राख्नुहुनेछ। 1000 वर्ष बितिसकेपछि उहाँ शैतान फेरि खोलिनेछ, छुडाइनेछ। शैतानले फेरि भकाउन स्टार्ट गर्नेछ, सुरु गर्नेछ। तर स्वर्गबाट आगो खसालेर तिनीहरूलाई भस्म, लुसिफरको शैतानको सेनालाई नष्ट बनाएर चाहिँ त्यो दुष्ट शैतानलाई, लुसिफर र उसको चेलाहरूलाई चाहिँ, झुटा अगमवक्ताहरूलाई
दोस्रो मृत्युको लागि अग्निकुण्डमा फालिने कुराहरू हामी वचनमा पढ्न सक्छौँ। त्यसपछि उता मात्रै नयाँ आकाश र नयाँ पृथ्वी यो ठाउँमा सुरु हुनेछ। त्यहाँनिर कहिले पनि रोदन हुने छैन, बिछोड हुने छैन। प्रकाशित वाक्य 21:4 भन्दछ, परमेश्वरले उहाँको आफ्नै हातले आँसु पुछिदिनु हुनेछ। त्यहाँ फेरि पनि रोदन र बिछोड त्यहाँनिर कहिले पनि हुने छैन। महामारी हुने छैन, रुडी हैजा बिमार हुने छैन, बिछोड हुने छैन। उहाँका हातले त्यति बेला आँसु पुछिदिनु हुनेछ। प्रिय हो, संसारमा आँसु पुछिदिनेहरू धेरै नै छन्। अहिले पनि संसारका मानिसहरूले हामीलाई आँसु पुछे जस्तो गर्छन्, तर संसारको शासकले पनि ठुलो छल यो पृथ्वीमा गर्नेछ। मानिसहरूलाई शान्ति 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 भन्दै आउनेछ। सबै मानिसहरूलाई तिनले आफ्नो कब्जामा गर्नेछ, के नै गर्देला जस्तो गर्नेछ। मानिसहरूको इच्छा पूरा गर्देला जस्तो गर्छ, शान्ति उसले दिने रहेछ भन्ने कुरा गर्छ, तर लास्टमा गएर उसले घृणित पशु राख्नेछ। उसले त्यति बेला डरलाग्दो मानिसलाई छल्नेछ, धोका दिनेछ। आज संसारको मानिसहरूले आँसु पुछेको, हामी आँसु पुछिदिएको मन पराउँछौँ होइन। हाम्रो दुःखमा कसैले सहारा दिएको मन पराउँछौँ। हामी संसारको मानिसहरूबाट एक्सपेक्टेसन राख्छौँ, आशा राख्छौँ। मलाई उसले सहायता गरे पनि हुन्थ्यो, मेरो दुःखमा उसले बुझिदिए तापनि हुन्थ्यो। तर संसारको मान्छेले आँसु पुछिदियो भने पनि त्यो भित्र केही न केही स्वार्थ लुकेको हुन्छ भन्ने गर्छन्। एउटा हिन्दीमा भन्ने गर्छ, आंसू आएगा तो खुद ही पूछ लेना, अगर कोई पूछेगा तो सौदा करेगा। यदि कसैले आँसु पुछ्न आउँछ भने उसले आँसु पुछिदिन्छ, तर आँसु पुछ्नुको पछाडि उसले अन्तमा पाइ गरेर चुकाउँछ। संसार चाहिँ धोकाबाज, संसार चाहिँ धोके छ। संसारमा हामीले भरोसा गरेर जिउनु लागेको छैन। हामीले भरोसा केवल परमेश्वरलाई गर्नु छ। उहाँले मात्रै सधैँको लागि हाम्रो आँखाबाट आँसु पुछिदिनु हुनेछ। हाम्रो आँखामा आँसु फेरि पनि त्यति बेला देखा पर्ने छैन, रोदन र बिछोड हुने छैन। अहिले संसार रोइरहेको छ। कति डरलाग्दो संसारमा महामारीले छुरिएको छ। लगभग 5 लाख मानिसहरूको मृत्यु भइसकेको छ। संसारमा मानिसहरू रोइरहेको छ, आँसु पुछ्न खोजिरहेको छ। मानिसले मानिसको आँसु पुछि पनि रहेको छ, तर उसको आँखाबाट आँसु सधैँको लागि सुकेको छैन। सधैँको लागि सुकेको छैन। सधैँको लागि आँखाबाट आँसु पुछिदिनु चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ। हामीले यो घटना हामीले थाहा पाइरहेको छौँ। एक्टर सुशान्त सिंहको बारेमा हामीलाई थाहा भयो। उनको फलोअर्सहरू कति थिएछ, उनको फ्रेन्डहरू यति धेरै थियो। उनी ह्यान्डसम मान्छे थियो, एजुकेटेड मान्छे थियो, धनी मान्छे थियो, चन्द्रमामा जमिन किन्ने मान्छे, मुनमा जमिन किन्ने मान्छे। तर ऊ हार्न पर्यो। उसको 11 लाख भन्दा बढी उसको साथीहरू इन्स्टाग्राममा थिएछ। उसको 1.5 लाख भन्दा बढी साथीहरू ट्विटरमा थिएछ। उसको आफ्नो आफन्तहरू भयो, इष्टमित्रहरू। उसमा के थिएन, सबै कुरा थियो। संसारमा उसलाई धेरै उसको मित्रहरू थियो, तर ऊ भित्र चाहिँ ऊ एक्लै थियो। तर ऊ एक्लो थियो। प्रिय हो, संसारमा हजारौं साथीहरू भएर पनि मानिस एक्लो बन्द रहेछ। मानिस एक्लो बन्छ यस संसारमा। मैले यो भन्नु चाहेको नै संसारको मित्र नबन भन्नु चाहेको होइन, तर सबै कुरो चाहिँ अधुरा छ है, इन्कम्प्लिट छ यो संसार चाहिँ। संसारको मित्रहरू पनि सकेर जान्छ, छोडेर जान्छ, हामीले पनि छोडेर जान्छौँ। यही संसारमा तपाईँले त्यो हाँसो खोज्नु हुँदैन। त्यो यही संसारमा सबै कुछ गर्छु भनेर कहिले पनि सोच्नु हुँदैन। यो संसार चाहिँ
सीमित छ। यो संसारमै सबै कुरो आज मान्छेले के भन्छ, बल्ल बल्ल पाएको जिन्दगी, एक बारको जिन्दगी, यो संसारमा खाइराख्नुपर्छ, लाइराख्नुपर्छ, इन्जोय गरेर, इन्जोय लाइफ, इन्जोय गर्ने मान्छेहरू छ संसारमा। एक बारको जुन जिन्दगी अरे, सबै कुरो गरिराख्नुपर्छ भन्छ। सायदै उनीहरूले परमेश्वरको वचनलाई जानेको छैन। उनीहरूले सायदै मृत्यु पछाडि के होला उनीहरूलाई थाहा छैन। र तपाईँ र मलाई थाहा छ, तपाईँ र म मण्डली हो, तपाईँ र म दुलै, हामीलाई थाहा छ मृत्यु पछाडि पनि जीवन छ। त्यो जीवन अनन्तताको जीवन छ, जो येशूसँग हामी सधैँ बाँच्नेछौँ। अहिले तपाईँ र मेरो उमेर छोटो छ, 70, 80, 90 वर्ष हामी जिउँछौँ, तर 1000 वर्षको लागि तपाईँ तयारी हुनुहोस्। अनन्तताको जीवनको लागि तपाईँ तयारी हुनुहोस्। 1000 वर्ष पृथ्वीमा राज्य गर्नको लागि तपाईँ तयारी हुनुहोस्। दुलाको भोजको लागि तपाईँ सिँगारेर बस्नुहोस्। दुला चाँडै आउनेवाला छ। तपाईँ र मलाई ल्याउनको लागि चाँडै दुला आउनेवाला छ। यीशु दुला हुनुहुन्छ, तपाईँ र म दुलै हो। विवाहको अर्थ यही त हो, लिभिङ टुगेदर, एकसाथ बस्न, एकसाथ जिउन, सधैँ सधैँलाई एकसाथ बस्नको लागि विवाहको अर्थ नै यही हो। प्रिय हो, तपाईँ र मेरो विवाह थुमासँग हुन लागेको छ। सधैँ सधैँलाई बस्नको लागि, सधैँ सधैँ सँगै रहनको लागि, सधैँ सधैँ सँगै जिउनको लागि तपाईँ र मेरो विवाह चाहिँ दुलासँग हुनेवाला छ। के तपाईँ तयारी हुनुहुन्छ? के तपाईँ आत्मामा सिँगारेर बस्नुभएको छ? उहाँको धार्मिक कार्यहरूमा सहभागी बनेर, उहाँको वचनको आज्ञा अनुसार जिएर, उहाँको भय मानेर, उहाँलाई आदर गरेर, हनोकले जस्तै परमेश्वरलाई प्रसन्न तुल्याएर यदि तपाईँ बस्नु भएको छ भने, हनोकले पनि मृत्यु चाखेन। मृत्यु नचाखी उनी स्वर्ग लगे। हामीले अघि पढ्दै गरेको वचन, आँखाको एक निमेषमा हाम्रो परिवर्तन हुनेछ। हामी ट्रान्सलेटेड हुनेछौँ, अनि हामी अनुवाद हुनेछौँ। हामीले मृत्यु पर्खी बस्नु पर्दैन। म मरेर त होला स्वर्ग जाने भन्ने कुरा मृत्युको आशा गरिराख्नु भएन। तर तपाईँ र म परिवर्तन हुने कोसिस गर्नुपर्छ। तपाईँ र म यही शरीरमा महिमित हुने इच्छा राख्नुपर्छ। समय आएको छ, हामीले मृत्यु नै पर्खी बस्नु पर्दैन। छोडिनको लागि होइन, उहाँसँग उठाइ लगिनको लागि तयारी बस्नुहोस्। उहाँको आफ्नो धर्मी जनहरू उठाइ लगिरहेको छ, हामीलाई थाहा छ। यो पृथ्वीबाट उहाँले आफ्नो जनलाई उठाइ लगिराख्नु भएको छ। तपाईँले वचनमा पढ्नुभयो भने यशाया 57 को 1 र 2 पद तपाईँले पढ्नुभयो भनेदेखि धर्मी जनहरू उठाइ लगिराख्नु भएको छ। भजन सङ्ग्रह 12 को 1 पद पढिदिनुहोस्। भजन सङ्ग्रह 12 को 1 पद। यशाया 57 को 1 र 2 पदमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ, कसैले वास्ता गरेको छैन, धर्मी मानिसहरू चाहिँ उठाइ लगिरहेको छ। तपाईँले काउन्ट गर्नुभएको छ पृथ्वीमा, परमेश्वरले महान दासहरू उठाइ लगिसक्नु भएको छ। यसको वास्ता तपाईँ र मैले गरेको छैन। गुहार हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्, मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्। आमेन। भक्तजनहरू अब छैनन्, मानिसहरूको बीचबाट विश्वासी जनहरू चाहिँ के भइरहेको छ? लोप भइरहेको छ। लोप भनेको हराउनु हो, र्याप्चर हुनु हो। कहाँ गयो एकैछिनमा पत्तो लागेन, मसँग हिँडिरहेको त्यो छैन, गाडीको सेकेन्ड सिटमा बसेको त्यो छैन, बाइकको पछाडिको सिटमा बसेको त्यो छैन, कहाँ गयो? लोप भयो। भक्तजनहरू त्यसरी उठाइ लगिने दिनहरू आएको छ। उहाँ बादलमा आउनु हुँदाखेरि
उहाँको धर्मी जनले मात्रै उनलाई देख्नेछ र उनलाई सुन्नेछ। जब 1000 वर्षको राज्यमा उहाँ आउनुहुनेछ, तुरैको आवाजमा त्यति बेला सारा संसारका पृथ्वीका मानिसहरूले देख्नेछ, मानिसहरू छाती पिट्नेछ, रुनेछ। त्यो समयमा तपाईँ र म शासक भएर पनि राज्य गर्नेछु यस पृथ्वीमा। सदाकालको लागि येशूसँग तपाईँ र म रहेर हामी यो पृथ्वीमा राज्य गर्नेछौँ। 1000 वर्षको बादमा फेरि पनि एउटा युद्ध छ। परमेश्वरले आक्रमण गर्नुहुनेछ संसारका शैतानको सेनाहरूलाई। त्यसपछि चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीमा सदाभर हामी सधैँको लागि बस्नेछौँ। तपाईँ र मैले पाएको जीवन चाहिँ अनन्तताको जीवन हो, जो कहिले पनि सकिँदैन। तर त्यो अनन्तताको जीवन चाहिँ एकैचोटि नयाँ यरुसलेम, नयाँ सहरमा प्रवेश गर्नको लागि चाहिँ तपाईँ र म चाहिँ दुलाको भोजबाट भएर छिर्नुपर्छ। वचनमा लेखिएको छ, उहाँको खातिर मरिजानेहरू पनि, अहिले सुति गएकाहरू पनि उहाँको आवाज सुनेर बिउतनेछ र उहाँलाई महिमाको बादलमा भेट्नको लागि जानेछ। पहिला मरिजानेहरू बिउतनेछ, त्यसपछि हामी बाँचेकाहरू चाहिँ परिवर्तन हुनेछौँ। वचनले यही कुरा भनेको छ। थिस्सलुनिकीमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुनेछ। पहिलो थिस्सलुनिकी 4को 16देखि 16 र 17 तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँनिर त्यो कुरा लेखेको छ। मरिगएकाहरू चाहिँ पहिला बिउतनेछ, उहाँलाई भेट्न आकाशमा जानेछ र हामी जीवित भएकाहरू चाहिँ तपाईँ र मेरो चाहिँ परिवर्तन हुनेछ। कति शक्तिशाली वचन, कति ढाडसपूर्ण वचन। यदि हामीले यो कुरालाई विश्वास गरेनौँ भनेदेखि व्यर्थ हुन्छ। हामी त विश्वासले जिउने मानिसहरू हौँ। वचनमा लेखिएको छ, हामीले संसारमाथि विश्वासद्वारा नै विजय पाएको छौँ। धर्मी जनहरू विश्वासले जिउने छ। यो विश्वास गरेनौँ भनेदेखि केही अर्थ लागेन। तर परमेश्वरको वचनलाई तपाईँ र मैले विश्वास गरेर जिउनुपर्छ, विश्वास गरेर जिउनुपर्छ। अब जब पनि दुल्हा यो संसारमा तपाईँ र मलाई ल्याउन आउनुहुनेछ नि, त्यति बेला दुलहीको अवस्था कस्तो हुनुपर्छ हामीलाई राम्ररी थाहा छ। कुनै पनि एउटा मगनी भएको कन्यालाई लिन जाँदाखेरि दुल्हा पुरा सिँगारिएर गएको हुन्छ, तर उता दुलही पनि उसले दुल्हा आउने बाटोलाई हेरिरहेको हुन्छ। अन्जान हुँदैन, को हो दुल्हा, अचानक हुँदैन कहिले पनि। यसरी अचानक विवाह गरेको कहिले पनि विवाह हुँदैन। जब दुल्हा र दुलहीको एक दुसरामा राम्रो घनिष्ठता सम्बन्ध हुन्छ, जब दुल्हाले दुलहीलाई राम्ररी चिन्छ र दुलहीले दुल्हालाई राम्ररी चिनेको छ, बुझेको छ भने मात्रै उनीहरूको विवाह हुन सक्छ, हैन? दुल्हाले दुलहीलाई चिनेकै छैन, आज मात्रै भेटेको, हिजो मात्रै देखेको हुँदैन त्यसरी। दुलहीलाई पनि थाहा छैन दुल्हा को हो, कस्तो छ दुल्हा। अन्जानमा विवाह हुँदैछ, यस्तो कहिले विवाह हुन सक्दैन। तर विवाह चाहिँ त्यति बेला तिनीहरूको हुन सक्छ जो दुलहीले अघिबाट नै दुल्हालाई चिनेको छ, दुलहीले अघि नै दुल्हाको बारेमा सबै कुरो बुझेको छ र दुल्हालाई पनि दुलहीको बारेमा सम्पूर्ण कुराहरू थाहा छ। एक दुसराप्रतिको विश्वास र भरोसामा उनीहरू त्यो दिन काटिरहेको छ, त्यो दिनलाई पर्खिरहेको छ। दुल्हा आउनु हुँदाखेरि दुलही चाहिँ घरमा अचानक जाँदाखेरि झुम्सी भएर बसिरहेको छ नि, दुल्हाको मन कस्तो हुनेछ? छोडिनेछ, लाग्दैन। त्यो प्रकारको बिना तयारीमा, बिना प्रिपरेसनमा उसलाई कसरी उठाएर लाने? उसले सम्झिन्छ मेरो बेइज्जत गर्यो उसले,
मेरो जन्तीहरूलाई बेइज्जत गर्यो। यही दिन आउनेछ तपाईँ र मेरो निम्ति जब दुल्हा आउनुहुनेछ आफ्नो स्वर्गीय दूतहरूको जन्तीमा। तर तपाईँ र मेरो काम यो कि हामी पुरा सिँगारेर तयारी भएर बस्नुपर्छ। तयारी कसरी हुने? प्रार्थना, वचन, उहाँको धार्मिकताको कार्यहरूमा सहभागी बनेर, उहाँको आवाजलाई सुनेर। संसार जता जता जाँदैछ त्यतै त्यता कुदेर हुँदैन। परमेश्वरको वचनले हामीलाई कता कता बङ्गाइरहेको छ, कुन कुन डिरेक्सन दिइराख्नु भएको छ। परमेश्वरको वचनले हामीलाई जुन ठाउँमा हामीलाई पठाइराख्नु भएको छ नि, त्यो ठाउँमा हिँड्नु चाहिँ वास्तवमा तपाईँ र म तयारी भएर बस्नु। हामी अन्जानमा चाहिँ लगिनेवाला छैनौँ माथि। तपाईँले दुलालाई राम्ररी चिनेको हुनुपर्छ, दुलाहाले तपाईँलाई राम्ररी चिनेको हुनुपर्छ, र मात्रै दुला र दुलाईको भेट, आनन्दको भेट स्वर्गमा हुनेछ। के तपाईँले आफ्नो दुलालाई तपाईँले चिन्नु भएको छ? के तपाईँले राम्ररी आफ्नो दुलाको बारेमा तपाईँले जान्नुभएको, बुझ्नु भएको छ? र दुलाले पनि तपाईँलाई के राम्ररी बुझ्नु पाएको छ? तपाईँको बारेमा राम्ररी उहाँले जान्नुहुन्छ? तपाईँलाई दुलाईको रूपमा स्वीकार गर्न के उहाँ तयारी हुनुहुन्छ? तपाईँलाई दुलाईको रूपमा स्वीकार गर्नको लागि यदि दुला तयारी हुनुहुन्छ भनेदेखि असल हो, तपाईँ र म परिवर्तन भएर जानेछौँ। तर यो मासु र शरीर, मासु र रगत चाहिँ उहाँको पासमा जान सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ परिवर्तन हुनेछौँ। हामीले महिमित शरीर पाउनेछौँ। वचनमा यो पनि भनेको छ कि हामीले कुन चाहिँ शरीर पाउँदो रहेछौँ? पहिलो कोरिन्थी 15 को 49 पढिदिनुहोस् त। पहिलो कोरिन्थी 15 को 49 पद 49। जसरी हामीले माटोका मानिसहरूको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसहरू जसरी हामीले अहिले गर्नेछौँ। माटोको शरीर धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसहरूको रूप धारण गर्नेछौँ। स्वर्गीयको मानिसहरूको रूप धारण पनि गर्नेछौँ। हामी चाहिँ स्वर्गीय मानिस हुनेछौँ। स्वर्गीयको मानिसको रूप धारण गरिसकेपछि मात्रै हामी स्वर्गीयमा पुग्नेछौँ, उहाँसँग दुलाको भोज खानेछौँ। यस कारणले निश्चय गर्नुहोस्, यो संसारमा हामी तपाईँ र म सधैँको लागि छैनौँ। मैले अघिल्लो वचनमा पनि भनेको थिएँ, तपाईँ र म यस संसारमा परदेशी जस्तो छौँ। कसलाई इच्छा हुँदैन कि हाम्रो आफ्नो देशमा फर्केर जान? कसलाई इच्छा हुँदैन? जब आफ्नो हस्बेन्ड परदेशमा गएको छ भनेदेखि आफ्नो पत्नीले घरमा उसलाई प्रतीक्षा गरेर बसेको हुन्छ। कसलाई इच्छा हुँदैन कि उनी फेरि कहिले फर्केर आउँछन्? सधैँ पर्खेर बस्ने गर्दछ। त्यसरी नै हामी यो संसारमा परदेशी झैँ बसेका छौँ। संसारमा लामो लामो सपना गुनेर बस्ने समय पनि सायद नहोला। म तपाईलाई डिस्करेज चाहिँ गर्न चाहदिनँ, तपाईँ डिस्करेज नहुनुहोस्। तर म तपाईलाई एउटा सत्य कुरा भन्छु, अब माथिको कुरामा मन लगाउने समय आएको छ। कलसी 3 को 2 पदले भन्दछ, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। पृथ्वीमा सपनाहरू चकनाचुर भएर जान्छ। पृथ्वीको सपनाहरू एक दिन सकिएर जान्छ निश्चय नै। जति नै राज गरौँला भनेर इच्छा गरे तापनि उसको राज्य पनि सकिएर जान्छ। संसारको राज्य नै सकिएर जान्छ। मानिसहरूको ठुला ठुला सपनाहरू चकनाचुर भएर जान्छ। उहाँ निश्चय दुला भएर आउनुहुनेछ।
उहाँ कहिले आउनुहुनेछ यो चाहिँ उहाँले कुनै डेट दिनुभएको छैन, तर निश्चय उहाँ आउनुहुनेछ। तपाईँ र मेरो मृत्युको डेट हामीलाई थाहा छ र? तपाईँ कहिले मर्नुहुन्छ तपाईँलाई त्यसको डेट थाहा छ र? डेट थाहा छैन। तर तपाईँले यो कुरा थाहा छ कि छैन तपाईँ एक दिन मर्नुहुन्छ भनेर? निश्चय थाहा छ, तपाईँ एक दिन मर्नुहुन्छ। हामी सबै मरिजान्छौँ यस संसारमा, निश्चित हो मृत्यु। त्यसै कारणले मृत्युको पनि हामीलाई डेट थाहा छैन। परमेश्वरको पुत्र येशू दुलाको रूपमा निश्चय आउनुहुन्छ, तर त्यसको डेट दिनुभएको छैन। उहाँ निश्चय आउनुहुनेछ। सत्य कुरा हो। हाम्रो काम एउटै हो, तपाईँ र म दुलहीको रूपमा सजिएर बस्ने बेला अब आइपुगेको छ। सारा मण्डलीहरूलाई मेरो यही सन्देश छ आज। सारा विश्वभरिको मण्डलीहरूलाई मेरो यही सन्देश छ। मण्डलीहरू, अब मण्डलीमा एउटा विश्वासी मात्र भएर नबस्नुहोस्। यो विश्वासी शब्दलाई तपाईँले हटाउनुहोस्। क्रिस्चियन शब्दलाई पनि तपाईँले हटाउँदा हुन्छ। मण्डली पनि अब अरू धर्मले मण्डली सुरु गरिसकेको छ, मण्डली भन्न। अब तपाईँले एउटा कुरा सधैँ मनमा राख्नुहोस्, म दुलही हो भन्नुहोस्। म ख्रिस्टको दुलही हो। म ख्रिस्टको दुलही हो। म क्रिस्चियन मात्रै होइन, म विश्वासी मात्र होइन, म मण्डली मात्र होइन, तर म चाहिँ के हो? ख्रिस्टको दुलही हो। तपाईँ ख्रिस्टको दुलही बन्नुपर्छ, म ख्रिस्टको दुलही बन्नुपर्छ। अब क्रिस्चियनहरू, अब विश्वासीहरू, अब मण्डलीहरू चाहिँ के हुन आवश्यकता छ? दुलही हुन आवश्यकता छ। दुलहीको भेषमा देखिनु आवश्यकता छ। धार्मिकताको वस्त्र पहिरेर बस्ने समयहरू अब आइपुगेको छ। तपाईँ दुखित चाहिँ नहुनुहोस्। यदि तपाईँ साँच्चै दुलही भएर सिँगारिराख्नु भएको छ भनेदेखि दुलालाई भेट्नु को चाहिँ खुसी हुँदैन र? म साँच्चै खुसी छु दुलालाई भेट्नुको निम्ति। तपाईँ र मेरो दुला ल्याउनको लागि आइराख्नु भएको छ। यो सबै कुराहरू चाहिँ संसारको अवस्थाले देखाइरहेको छ, पृथ्वीको अवस्थाले देखाइरहेको छ कि अब दुला तयारी हुनुहुन्छ। उहाँको दुलाईले धेरै यस पृथ्वीमा कष्ट भोग्नु परेको छ। उहाँको दुलाईले धेरै शास्ति भोग्नु परेको छ। अहिले पनि हेऱ्यो भने सारा ठाउँहरूमा उहाँको मण्डलीहरूलाई यति भयङ्कर प्रकारले दण्ड दिने कामहरू भइरहेको छ। चर्च भवनहरू भत्काएर जलाइरहेको छ। उहाँको लोकहरूलाई कुटीपिटी मारिरहेको छ। त्यस सन्दर्भमा मैले एउटा भजन पनि बनाएको छु, कति धन्य हुन् तिनीहरू जसले ख्रिस्टको खातिर आफ्नो जीवन दिए। हाँसी हाँसी तिनीहरूले आफ्नो जीवन ख्रिस्टको लागि सुम्पिदिए। तपाईँले यो भजन सुन्नु सक्नुहुनेछ, कति धन्य हुन् तिनीहरू। संसारमा उहाँको मण्डलीले, उहाँको दुलहीले त्यो कष्ट भोग्न परिरहेको छ। संसारले ख्रिस्ट येशूसँग विवाह गर्न दिएको छैन। सम्झौं, संसारको मान्छेहरूले, उसको सन्तानहरूले, उसको आफन्तहरूले उनलाई ख्रिस्ट येशूसँग विवाह गर्न दिएको छैन, राजी छैन। राजी नभएको कारणले गर्दाखेरि जब दुलही चाहिँ म दुलासँग, म येशूसँग नै म विवाह गर्न चाहन्छु भनेर जुन प्रकारको उसमा एउटा इच्छा हुन्छ, उसले निर्णय गरेको हुन्छ, तिनीहरूको लागि दण्ड तिनीहरूले भोग्न परिरहेको छ। तिनीहरूले शास्ति भोग्नु परेको छ। तिनीहरूले मृत्युसम्म झेल्नु परेको छ यस पृथ्वीमा। म तपाईँलाई सत्य कुरा भनिदिन्छु,
अब दुलाले त्यो कुराहरू देखिसहन भएको छैन। उहाँले सहन सक्नुहुन्न, आफ्नो दुलाईले भोगेको त्यो कष्टहरू उहाँले धेरै दिन हेर्न सक्नुहुन्न। यो पृथ्वी उहाँको दुलाईलाई जुन प्रकारको एउटा कष्ट, वेदना, डरलाग्दो भयङ्कर दुःख, क्लेश यो पृथ्वीमा उहाँको दुलाईले भोगिराख्नु भएको छ नि, उहाँले अब धेरै दिन उहाँले हेर्न सक्नुहुन्न, उहाँले धेरै लामो हेर्न सक्नुहुन्न। अब उहाँ चाँडै तपाईँ र मलाई ल्याउन आउनुहुनेछ। त्यो कष्टित दुलाईको लागि उहाँ लड्नको लागि यस पृथ्वीमा आउनुहुनेछ। उहाँले युद्ध लड्नुहुनेछ। उहाँले आफ्नो दुलाईको खातिर उहाँले युद्ध गर्नुहुनेछ। उहाँले त्यो युद्धलाई जित्नुहुनेछ र उहाँले आफ्नो दुलाईलाई आफ्नो साथमा लगेर जानुहुनेछ। आज यही कुराहरू भन्न म तपाईँहरूको अगाडि आएको छु। तपाईँले परमेश्वरको आत्मासँग बस्नुहोस्, प्रार्थना गर्नुहोस्, उहाँलाई विश्वास गरेर जिउनुहोस्, उहाँलाई सुनेर जिउनुहोस्। दुला तपाईँको निम्ति तयारी भइराख्नु भएको छ। तपाईँ के तयारी हुनुहुन्छ? तपाईँलाई म यो आजको वचनलाई अन्त गर्नुभन्दा अगाडि एउटा नाम दिन चाहन्छु। सम्पूर्ण मण्डलीहरूलाई अब यो समयहरूमा, यो दिनहरूमा चाहिँ दुलाले चाहिँ दुलहीको नाम दिइराख्नु भएको छ। मेरो दुलही, तपाईँ र म दुलही बन्नु आवश्यकता छ। दुलही भएर सिँगारिएर बस्न आवश्यकता छ। अनि हामी हाम्रो परिवर्तन भएर हामी दुलालाई भेट्नको लागि आकाशतिर जाने समय आएको छ। विवाहको अर्थ यही हो, दे आर लिभिङ टुगेदर। आदम र हव्वा सँगै थिए, परमेश्वरले तिनीहरूलाई एक पार्नुभयो। विवाह त्यही हो जसले अनन्त अनन्तसम्म एक दुस्राको सहारा बनेर जिउँछ। मसीह येशू दुला हुनुहुन्छ, तपाईँ र म दुलही हुँ। हामी सधैँको लागि राज्य गर्नको लागि, सधैँको लागि उहाँसँग बाँच्नका, उहाँसँग जिउनको लागि हामी उहाँसँग विवाह हुन गइरहेका छौँ। तपाईँ तयारी हुनुहोस्, हमेसा उहाँको दुलहीको रूपमा सजिएर बस्नुहोस्। मण्डली, विश्वासी, क्रिस्चियन, म तपाईँलाई आज एउटा नाम भन्न गइरहेको छु। तपाईँ दुलही हुनुहुन्छ। दुलहीको भेष धारण गर्नुहोस्, दुलही बनेर जिउनुहोस्। तपाईँको दुला तपाईँलाई ल्याउन आइराख्नु भएको छ। मारानाथा। जय मसीह।